युक्रेनलाई क्षतिपूर्ति दिन र उसको आचरणका लागि जवाफदेही बनाउन रुसलाई संयुक्त राष्ट्रसंघको महासभाको आह्वान। युक्रेनबाट सुरक्षित रूपमा खाद्यान्न ढुवानी गर्न रुससँग भएको सम्झौता विश्वको खाद्य सुरक्षाका लागि महत्त्वपूर्ण। एन्टोनियो गुटेरेस। रुसलाई कम आंकलन गर्ने गल्ती नगर्न नेटो प्रमुखको चेतावनी। शान्तिका लागि उनीहरूलाई कुन प्रकारका शर्तहरू स्वीकार्य छन् भन्ने निर्णय युक्रेनले गर्ने हो नेटो प्रमुख। इन्डोनेसियाका राष्ट्रपति भन्छन् विश्व अर्को शीत युद्धमा फस्नु हुँदैन। रुसी सेनाले खेर्सनका सबै महत्त्वपूर्ण पूर्वाधार ध्वस्त पारेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। अचानक खेर्सनको भ्रमणमा गए जेलेन्स्की। दक्षिणी सहरको पुनः कब्जाले युद्धको अन्त्यको सुरुवात भएको ठहर। मिन्स्क तीन सम्झौता नहुने जेलेन्स्कीको भनाइले कि मस्कोसँग शान्तिवार्ता गर्न इच्छुक नभएको पुष्टि गरेको क्रेमलिनका प्रवक्ता पेस्कोभ। रुसी सेना खेर्सन सहरबाट अपेक्षाकृत व्यवस्थित रूपमा फिर्ता भएको अमेरिकाको विश्वास। रुसी सञ्चार माध्यमका अनुसार युक्रेनी सेना हेरोइस्के सहरमा प्रवेश। आणविक युद्ध कहिल्यै लड्नु हुँदैन भन्ने आफ्ना सहमतिलाई अमेरिकी राष्ट्रपति बाइडेन र चिनिया समकक्ष सी जिनपिङले फेरि दोहोर्याए। अमेरिका र चीनको बयानको जेलेन्स्कीले गरे स्वागत। सिआइए निर्देशक बिल ब्रन्सलले रुसद्वारा आणविक हतियारको उपयोगको नतिजाबारे कुरा गर्न टर्किएमा आफ्नो रुसी समकक्षी भेटे। बेलायती प्रधानमन्त्री ऋषि सुनकले रुसलाई भने पराया राज्य। यु र यसका सदस्य राष्ट्रहरूले हालसम्म युक्रेनलाई कम्तीमा 7 बिलियन पाउन्डको हतियार र सैन्य उपकरणहरू उपलब्ध गराएको छ ब्लकका विदेश नीति प्रमुख। खेर्सनको विजयले युद्धको अन्त्य सुरुवात चिन्ह देखाएको छ जेलेन्स्की। युक्रेनमा रुसको युद्धको निन्दा गर्ने G20 को बयान। युक्रेनमा युद्ध विराम र कूटनीतिको बाटोमा फर्कने बाटो खोज्नुपर्छ नरेन्द्र मोदी। जेलेन्स्कीले G20 शिखर सम्मेलनमा भेला भएका विश्व नेताहरूलाई सम्बोधन गर्दै भने रुसी युद्धको न्यायोचित अन्त्य होस् र अहिलेकै समयमा यसलाई रोक्न सकिन्छ। र अमेरिकीको भेषमा रुसी सफ्टवेयरले अमेरिकी सेनाको एपमा प्रवेश गरेको अमेरिकी अधिकारीको दावी।